यस भिडियोमा विश्वको इतिहास सम्बन्धी मात्र महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ जुन हजुरलाई जान्नै पर्छ। प्रथम पत्रमा सफल हुनको लागि अरू जस्तो सजिलो प्रश्न राखेर हजुरको 20 मिनट बर्बाद गर्ने छैन। यहाँबाट हजुरलाई भरपूर लाभ हुनेछ। साथै अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नु। त्यहाँबाट हजुरको पैसा कट्दैन, बरु यहाँबाट हजुरको लाइफ बदलिन सक्छ है। ल साथीहरू, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, बेलायतबाट औद्योगिक क्रान्ति सुरु हुनुको कारणहरूमध्ये कुन सही हो पहिचान गर्नु छ। क, बेलायतको प्राकृतिक बनावट नै अनुकूल हुनु। ख, सुदृढ शासन प्रणाली। ग, छिमेकी देशहरूको आर्थिक सहयोग जारी रहनु। घ, बेल्जियम छोटो समयमै ठुलो औद्योगिक राष्ट्र बन्न सफल भयो। पक्कै पनि मैले प्रश्न पढ्दा पढ्दै हजुरले उत्तर गेस गरिसक्नुभयो होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, ग बाहेक सबै ठिक है। भन्नुको अर्थ ग मात्र गलत, बाँकी सबै राइट रहेको छन्। दोस्रो प्रश्न, इतिहासका पिता भनेर कसैलाई चिनिन्छ। ल यसको चाहिँ राइट एन्सर हेरोडोटस। यो बारम्बार इक्जाममा सोधिएको प्रश्न हो। त्यसै गरी तेस्रो प्रश्न, औद्योगिक क्रान्तिका परिमाण सम्बन्धी तलका वाक्यहरू ठिक बेठिक के हुन् पत्ता लगाउनु छ। 1 नम्बरमा जन्म तयार गर्ने साधनहरूको विकास। 2, वर्ग सङ्घर्षको अन्त। 3, साम्राज्यवादको उदय र विस्तार। 4, मजदुरहरूको दयनीय अवस्था। ल पक्कै पनि यसको एन्सर हजुर गेस गरिसक्नुभयो होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, 2 बाहेक सबै ठिक है। भन्नुको अर्थ 2 मात्र गलत छ, बाँकी सबै ठिक छ है। यहाँ चाहिँ पहिलेदेखि नै उत्तर दिइहालेको छ, तर त्यसमा हजुरहरू फोकस नगर्नु है। त्यसले हजुरहरूको इफिसियन्सी पावरलाई कमजोर पार्छ है। ल हाम्रो चौथो प्रश्न, तलका भनाइहरू कुन कुन सही होलान् पत्ता लगाउनु छ है। भन्नुको अर्थ सही भनाइ पत्ता लगाउनु छ। क, सन् 1783 मा अमेरिका ब्रिटिस सरकारबाट पूर्ण स्वतन्त्र भयो। त्यसै गरी ख, अमेरिकी स्वतन्त्र सङ्ग्रामको सफलताबाट स्पेनले फ्लोरिडा र मिर्नाको उपनिवेश पायो। ग, अमेरिकी स्वतन्त्रता सङ्ग्राममा सहयोग गरे बापत फ्रान्सले टोबेगो, सेनेगल र सेन्ट लुरिया जस्ता उपनिवेशहरू पायो। घ, अमेरिकाको स्वतन्त्रतापछि अमेरिकामा रहेका ब्रिटिस सरकारहरू तथा भक्तहरू क्यानाडातिर गए। ल पक्कै पनि यसको एन्सर हजुरहरू गेस गरिसक्नुभयो होला है। ल यसको चाहिँ राइट एन्सर अप्सन नम्बर ए, सबै ठिक है। यहाँ चाहिँ सबै भनाइ ठिक रहेको छ। पाँचौँ प्रश्न, आधुनिक इतिहासका पिता भनेर कसैलाई चिनिन्छ। ल यसको चाहिँ राइट एन्सर अप्सन नम्बर बी, विलियम स्टब्स है। प्रश्नमा आधुनिक भनेको छैन भने त्यसको उत्तर हेरोडोटस हुन्छ, तर यदि आधुनिक दिएको छ भने त्यहाँ चाहिँ विलियम स्टब हुन्छ है। त्यहाँ चाहिँ नझुक्किनु होला है। छैटौँ प्रश्न, वैज्ञानिक इतिहासका पिता भनेर कसैलाई चिनिन्छ। ल यसको चाहिँ राइट एन्सर हो थ्युसिडाडिज है। सातौँ प्रश्न, मध्ययुगमा इस्लाम र इसाई बीच करिब 2 वर्षसम्म चलेको धर्मयुद्धलाई के भनिन्छ। ल यसको चाहिँ राइट एन्सर हो कुसेड धर्मयुद्ध। आठौँ प्रश्न, कहिले नागासाकीमा अमेरिकाले फ्याट म्यान नामकको बम प्रहार गरेको हो। ल यसको चाहिँ राइट एन्सर हो अगस्ट 9, 1945। अर्को प्रश्न, मिस्रको राजधानी कसले एकीकरण गरी मेम्फिस नामकको राजधानी खडा गरेका थिए। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, मेनिज राजा। 10औँ प्रश्न, म्याग्ना कार्टामा तलका कुन कुन समावेश गरिएको थिएन है। ल क, कानुन बनाउने अधिकार संसदलाई मात्र थियो। ख, संसदको स्वीकृति बिना राजाले कुनै पनि कर लगाउन नपाउने। त्यसै गरी ग, चर्चलाई स्वायत्तता प्राप्त हुने। अर्को, कसैलाई पनि मृत्युदण्ड नदिने है। ल यहाँ चाहिँ सबै भनाइ राइट रहेको छ है। क, ख, ग, घ सबै राइट रहेको छ। यी सबै भनाइ त्यसमा समावेश थिएन है। कसमा त म्याग्ना कार्टामा। ल अब लागौँ अर्को प्रश्नतर्फ। विश्वको उत्कृष्ट मूर्तिकला मिश्रमा रहेको कुन त स्फनी फिक्स है। ल 12औँ प्रश्न, विश्व राजनीतिको नारा लिएर उपनिवेशहरू विस्तार गर्ने कार्यमा अग्रसर देश देखाएको मध्ये कुन हो। ल हाम्रो पछिल्लो प्रश्नको उत्तर हो बेलायत। त्यसै गरी 13औँ प्रश्न, मिश्रमा ईसापूर्व 300 देखि 500 को युगलाई के को युग मानिन्छ। ल यसको चाहिँ राइट एन्सर हो पिरामिडको युग है। ल 14औँ प्रश्न, हसुना संस्कृतिको विकास कुन सभ्यताबाट भएको हो। ल यसको चाहिँ राइट एन्सर हो मेसोपोटामियाको सभ्यता। 15औँ प्रश्न, आगो र ढुङ्गाको प्रयोग ढुङ्गे युगबाट भएको भने आगो र ढुङ्गाको पहिचान कुन सभ्यताबाट भएको मानिन्छ। ल यसको चाहिँ राइट एन्सर इजिप्सियन सभ्यता। 16औँ प्रश्न, दोस्रो विश्वयुद्धका जर्मनीले फ्रान्सको सिमानामा कायम गरेको किलाबन्दीलाई के भनिन्छ। ल यसको चाहिँ राइट एन्सर हो सिगफ्राइड रेखा। अर्को प्रश्न, दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात कुन सभ्यताबाट भएको थियो। ल यसको चाहिँ राइट एन्सर हो सुमेरिया सभ्यता। अर्को प्रश्न, 18औँ प्रश्न,
नयाँ चन्द्रमा उदय पश्चात महिनाको प्रारम्भ मान्ने चलन कुन सभ्यताबाट विकास भएको मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो सुमेरिया सभ्यता। त्यसै गरी अर्को प्रश्न, कहिले भारतमा ब्रिटिस विरुद्ध भारत छोड आन्दोलन भयो? ल यसको चाहिँ राइट एन्सर हो 1857 मा। अर्को प्रश्न, एक वर्षमा 365 दिन हुन्छ भन्ने चलन कुन सभ्यताबाट आएको हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी रोमको सभ्यता। अर्को प्रश्न, फ्रान्सको राज्य क्रान्तिले जन्माएको नेतृत्व कुन हो र कहिले सम्राट भयो? ल यसको चाहिँ राइट एन्सर हो नेपोलियन बोनापार्ट सन् 1804 मा है। तल दिएका मध्ये ठिक भनाइ पहिचान गर्नुहोस्। क 1908 मा अस्ट्रियाले बोस्निया र हर्जगोभिनियामाथि आफ्नो साम्राज्य कायम गर्यो। ख बोस्नियामा प्लेखह्यान्ड नामक आतङ्ककारी संस्थाले अस्ट्रियाको विरुद्धमा काम गर्दथे। यहाँ चाहिँ हजुरलाई ठिक भनाइ पत्ता लगाउनु छ है। त्यसै गरी ग सन् 1914 जुन 28 मा अस्ट्रियाका उत्तराधिकारी हर्कुड्युम फर्डिनेन्ड र उनको पत्नी सोफियामाथि बोस्नियामा ब्लेकह्यान्डको एक सदस्यले गोली हानी हत्या गर्यो। घ अस्ट्रियाले उत्तराधिकारीको हत्या आरोपमा सर्बियालाई 24 घण्टे अल्टिमेट जारी गर्यो। ल यहाँ चाहिँ सबै भनाइ राइट रहेको छ है। क ख ग घ सबै भनाइ ठिक रहेको छ है। यहाँ चाहिँ बेठिक भनाइ छैन। 23औं प्रश्न, विश्वको इतिहासमा स्वर्णयुग भनेर कुन युगलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर राजा आमेन होटेप चतुर्थको राज्यकाल है। ल हाम्रो 24औं प्रश्न, नाटकको जन्म जनतन्त्रको स्थापना कुन सभ्यताबाट विकास भएको हो? ल यसको चाहिँ राइट एन्सर हो युनानी सभ्यता। टाइबर नदीको किनारमा विकास भएको सभ्यता कुन हो? ल यसको चाहिँ राइट एन्सर हो रोमको सभ्यता है। 26औं प्रश्न, फ्रान्सेली राज्य क्रान्तिको नारा सिद्धान्त के थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी स्वतन्त्रता, समानता र भातृत्व। 27औं प्रश्न, सिमेन्टको सबैभन्दा पहिलो प्रयोग कुन सभ्यताबाट भएको हो? ल यसको चाहिँ राइट एन्सर हो रोमको सभ्यता। अर्को प्रश्न, चिनिया सभ्यता कति वर्ष पुरानो सभ्यता हो भन्ने मानिन्छ? ल यसको चाहिँ राइट एन्सर अप्सन नम्बर सी 17 लाख वर्ष पुरानो। अर्को प्रश्न, कागजको उत्पत्ति कुन सभ्यताबाट विकास भएको हो? ल यसको चाहिँ राइट एन्सर हो चिनिया सभ्यता। अर्को प्रश्न, फ्रान्सको राज्य क्रान्तिका कारणसँग सम्बन्धित तलका वाक्यहरू ठिक बेठिक के हुन् पत्ता लगाउनु छ है। क समाज सुविधा प्राप्त र सुविधाहीन वर्गमा विभाजित थियो। ख सुविधा प्राप्त वर्गमा पादरी र कुलीन वर्ग पर्दथे। अर्को सुविधाविहीन वर्गमा मध्यम वर्ग, किसान र कालीगढ पर्दथे। त्यसै गरी घ फ्रान्सका किसानले राज्यलाई भूमि कर, चर्चलाई आम्दानीको 10औं भाग, कुलीनलाई सामन्ती कर बुझाउनु पर्ने सामाजिक परम्परा थियो। ल मलाई थाहा छ पक्कै पनि आफ्नो काबिलियतमा यसको एन्सर गेस गरिसक्नु होला है। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी सबै ठिक है। दिएका चारै भनाइ राइट रहेको छन्। अर्को प्रश्न, दोस्रो विश्वयुद्धमा बनेको एक्सिस पावरमा कुन कुन देशहरू सामेल भएका थिए? ल यसको चाहिँ राइट एन्सर हो जर्मन, इटाली, जापान है। एक्सिस पावरमा जर्मन, इटाली, जापान। अर्को प्रश्न, रोमन साम्राज्यका पिता भनेर कसैलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो पिटर अलेकवाड। अर्को प्रश्न, धर्म सुधार आन्दोलनका प्रमुख प्रवर्तक को थिए? ल यसको चाहिँ राइट एन्सर अप्सन नम्बर डी मार्टिन लुथर किङ। 34औं प्रश्न, विचार गर्नुहोस्। अमेरिका समेत युद्धमा सामेल भएपछि धुरी राष्ट्रहरूको हार हुन थाल्यो। हो यो चाहिँ राइट रहेको छ। ख हारको भोकमा साथीले मुसोलिनीलाई कुटेर मारे। हो यो पनि राइट रहेको छ। ग जर्मनीको हार निश्चितदेखि सन् 1945 मे 2 मा जर्मनीले आत्मसमर्पण गर्यो। हो यो पनि राइट रहेको छ। घ युद्ध लडिरहेको जापानलाई तर्साउन सन् 1945 अगस्त 9 मा जर्मनले बम प्रहार गर्यो। हो यो चाहिँ मिलेको छैन है साथीहरू। जर्मनले नभएर अमेरिकाले प्रहार गर्यो। कुन बम त? लिटिल बोय। सो हाम्रो घ मात्र गलत, बाँकी सबै ठिक है। घ गलत, बाँकी सबै ठिक। 35औं प्रश्न, छापाखानाको विकास जोहानस गुटेनबर्गले कहिले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो ए सन् 1945 मा। अर्को प्रश्न, औद्योगिक क्रान्ति परिमाण सम्बन्धी तलका वाक्यहरू ठिक बेठिक के हुन्? 1 नम्बरमा अन्तर्राष्ट्रिय विदेशको विकास, यो चाहिँ राइट रहेको छ है। जनसङ्ख्यामा ह्रास, यो गलत। 3 ट्रेड युनियनहरूको उदय, यो चाहिँ राइट रहेको छ है। ख राष्ट्रिय व्यापारमा ह्रास र अन्तर्राष्ट्रिय व्यापारमा वृद्धि। ल यहाँ चाहिँ 2 गलत र 4 गलत, 1 र 3 ठिक है। 1 र 3 ठिक, 2 4 बेठिक। मोनालिसाको चित्र कसले बनाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो लियोनार्दो दा भिन्ची। अब जाउँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न, कहिले अमेरिकी युद्ध विमान B-29 सुपर फोर्ट्रेसले जापानको हिरोसिमामा लिटिल बम
नामक परमाणु बम प्रहार गरेको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1945 अगस्ट 6 मा है। ल अर्को प्रश्न, चुम्बकीय शक्ति म्याग्नेटिक इनर्जी कसले पत्ता लगाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो विलियम गिलिवर्ट। अर्को प्रश्न, रेनियान्स भन्दा पहिले भएको कुशेड धर्मयुद्ध कसका बीचमा भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी इस्लाम र इसाई बीचमा। अर्को प्रश्न, 5औं शताब्दीमा बेलायत कतिजना राजा जौटाको साझा सम्पत्ति रहेको थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी 7 जना राजा। अर्को प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जोन द्वितीय है 1215 जुन 15 मा। अमेरिकालाई के कोबाट स्वतन्त्र मुक्त गराउन अमेरिकनहरूले गरेको सङ्घर्षलाई अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनिन्छ। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी ब्रिटिस साम्राज्य है। अर्को प्रश्न, म्याग्ना कार्टामा कति धाराहरू रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 63 धारा है। अर्को प्रश्न, तलका दुई समूह बीच जोडा मिलाई सही विकल्प छाउनोट गर्नुहोस्। ल सामाजिक कारण भनेको कुलीन वर्गको अत्याचार, धार्मिक कारण टिठे नामक कर जनता विरुद्धमा थपिरहनु, आर्थिक कारण नापतौल प्रणालीमा एकरूपता नहुनु, 4 बौद्धिक कारण रुसोको सामाजिक सम्झौता नामक पुस्तकको प्रकाशन है। ल 1 को ई, 2 को ई, 3 को आ, 4 को अ। 46औं प्रश्न, म्याग्ना कार्टामा चर्चको स्वायत्तता बारे कति धारामा उल्लेख गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो धारा 1 है। ल अब जाउँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न, बेलायतमा गणतन्त्रको स्थापना कहिले भएको थियो? ए सन् 1549, बी 1649। ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी सन् 1649 मा। बेलायतको इतिहासमा बिल अफ राइट कहिले पारित भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए सन् 1689 डिसेम्बर 16 मा। अर्को प्रश्न, पिटिसन अफ राइटका लेखक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सर एडवर्ड कोक। अर्को प्रश्न, दोस्रो विश्वयुद्ध कहिले सुरु भएको हो? ल यसको चाहिँ राइट एन्सर हो 1 सेप्टेम्बर 1939, खतम 2 सेप्टेम्बर 1945। त्यसै गरी अर्को प्रश्न, भारत छोड आन्दोलनको असफलतापछि कहिले भारतीय स्वतन्त्रता सङ्ग्राम कारण भारतमा अङ्ग्रेजको शासनको अन्त्य भई भारत पुनः स्वतन्त्र भयो है? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी 15 अगस्ट 1947 है। ल अब जाउँ अर्को प्रश्नतर्फ। औद्योगिक क्रान्ति कति वर्षसम्म चलेको थियो? ल यसको चाहिँ राइट एन्सर हो 80 वर्ष। अर्को प्रश्न, सन् 1948 जनवरी 30 मा भारत 2 टुक्रा पर्नमा सहमत भएको भनी कसले महात्मा गान्धीको हत्या गर्यो? ल यसको चाहिँ राइट एन्सर अप्सन नम्बर डी नाथुराम गोडसे। अर्को प्रश्न, दोस्रो विश्वयुद्धमा बनेको मित्र राष्ट्रहरूको गुटमा कुन कुन देशहरू सामेल थिए? ल यसको चाहिँ राइट एन्सर हो दोस्रो गुटमा चाहिँ फ्रान्स, रोमानिया, चेकोस्लोभाकिया, युगोस्लाभिया, बेलायत, अमेरिका है। अर्को प्रश्न, प्रथम विश्वयुद्धमा कति देशको सहभागितामा कति दिन युद्ध भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 32 राष्ट्र 1561 दिन है। ल बैंक अफ इङ्ल्यान्डको स्थापना कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1694 मा। अर्को प्रश्न, टेलिग्राफका आविष्कारक को हुन्? ल यसको एन्सर हजुरहरू कमेन्ट गर्नु है, यो हजुरहरूको लागि क्लासवर छोडिदिएँ। भारतीय स्वतन्त्रता सङ्ग्रामका चरणहरूमा नपर्ने देखाएको मध्ये कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी नेहरू योग। अर्को प्रश्न, टेलिफोनको आविष्कारक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अलेक्जेन्डर ग्राहम बेल है। अर्को प्रश्न, अमेरिकी स्वतन्त्रता सङ्ग्रामका लागि खेलिएको संस्था तलको मध्ये कुन होइन? ल यसको चाहिँ राइट एन्सर हो स्वतन्त्रताका सन्तानहरू। अर्को प्रश्न, मूल मेसिनका आविष्कारक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो श्याम मुलोसन है। अर्को प्रश्न, फ्रान्सेली राज्य क्रान्ति हुँदा नेपालको तत्कालीन प्रधानमन्त्री को थिए? ल साथीहरू यसको चाहिँ राइट एन्सर हो रणबहादुर शाह। अर्को प्रश्न, तलका भनाइ अध्ययन गरी ठिक बेठिक के हुन् पहिचान गर्नुहोस्। मोन्टेस्क्यूले शक्ति पृथ्वीकरणको सिद्धान्त प्रतिपादन गरी विद्यमान राज्य प्रणाली र शासन व्यवस्थामाथि प्रहार गरे, हो यो चाहिँ राइट रहेको छ। ख भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने अभिव्यक्ति भोल्टेयरले दिएका थिए, हो यो पनि राइट रहेको छ। ग रुसोले सामाजिक सम्झौता र दिदोरोले विश्वकोश नामक पुस्तक रचना गरे, हो यो पनि राइट रहेको छ। घ नेसनल एसेम्ब्ली बैठक हुने दिन राजाले बैठक भवन बन्द गर्न लगाउनु राज्य क्रान्तिको तत्कालीन कारण बन्यो। ल यहाँ चाहिँ डी अप्सन नम्बर डी राइट रहेको छ। भन्नुको अर्थ माथिको सबै भनाइ ठिक छन् है, के त माथिको सबै भनाइ ठिक छन्, गलत एउटा पनि छैनन्। अर्को प्रश्न, शीत युद्ध के हो है? ल यसको चाहिँ राइट एन्सर हो एकले अर्कोको विरुद्ध र कुप्रचार गर्ने। फ्रान्समा हालसम्म कतिवटा गणतन्त्र आइसकेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 5।
महात्मा गान्धीको युगमा भएका महत्त्वपूर्ण घटनाक्रममा तलको कुन पर्दैन है? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, नाकाबन्देज आन्दोलन, यो चाहिँ पर्दैन। अर्को प्रश्न, प्रथम विश्वयुद्ध निम्त्याउन जिम्मेवार कारण मानिने गोप्य सन्धिहरू गर्न क्रियाशील हुने देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो जर्मन। अर्को प्रश्न, क्रान्तिका पुत्र भनेर कसैलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो नेपोलियन बोनापार्ट। अर्को प्रश्न, गोर्खा सिपाहीको नाम सुन्न साथ मेरो मुठ थर्किन्छ भन्ने फ्रान्सेली शासक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो कैसर विलियम द्वितीय। अमेरिकी युद्ध नायक भनेर कसैलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो पिटर अलेवार्ड। अर्को प्रश्न, राष्ट्रियताको नाममा भएको चर्चित बाल्कन युद्ध कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, सन् 1912देखि 13सम्म। अर्को प्रश्न, विश्वकै पहिलो लिखित संविधान कुन देशको हो? ल यसको चाहिँ राइट एन्सर हो बेलायत है। सरी है साथीहरू, यहाँ चाहिँ बेलायत होइन है, अमेरिका हो। विश्वको पहिलो लिखित संविधान अमेरिकाको हो। अर्को प्रश्न, राष्ट्रपति कालमा कसैसँग पनि हात नमिलाउने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जर्ज वासिङटन है। प्रथम विश्वयुद्ध सम्बन्धी विचार गर्नुहोस्। पेरिसको शान्ति सम्झौतापछि हार्ने 5 राष्ट्रसँग छुट्टा छुट्टै सन्धि गर्यो। ख, हार्ने राष्ट्रलाई अपमानजनक ढुङ्गाले युद्धको खर्चको शोध भर्ना लिने कार्य गरियो। ग, जर्मनीको आय स्रोत र सेनामाथि नियन्त्रण लगाइयो। यहाँ चाहिँ सबै भनाइ राइट रहेको छन् है, सबै भनाइ ठिक। अर्को प्रश्न, भारतीय भूमिमा स्पेनी नागरिकहरू कहिले प्रवेश गरेका थिए? ल यसको चाहिँ राइट एन्सर हो सन् 1864मा। तलका दुई समूहबीच जोडा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस्। 621 सदस्य तेस्रो स्टेटस जनरल, यसको चाहिँ राइट एन्सर हुन्छ सर्वसाधारण मात्र सहभागी। अर्को, फ्रान्सको तत्कालीन स्टेटस जनरलमा पादरी, कुलिन र सर्वसाधारण सहभागी हुन पाउने। 308 सदस्यीय पहिलो स्टेटस जनरलमा पादरी मात्र सहभागी हुन पाउने। अर्को, 258 सदस्यीय दोस्रो स्टेटस जनरलमा कुलिन वर्ग मात्र सहभागी हुन पाउने है। 1 कोही, 2 कोही, 3 को, 4 को वा। अर्को प्रश्न, विचार गर्नुहोस्। सन् 1939 सेप्टेम्बर 1मा पोल्यान्डमाथि जर्मनीको आक्रमण हो, यो चाहिँ राइट रहेको छ। अर्को, सन् 1939 सेप्टेम्बर 3मा फ्रान्स र बेलायत जर्मनीको विरुद्धमा उत्रे हो, यो पनि राइट रहेको छ। ग, सन् 1943 सेप्टेम्बर 8 सर्वप्रथम इटालीको आत्मसमर्पण हो, यो पनि राइट रहेको छ। घ, सन् 1950 अप्रिल 30 हिटलर र उनका प्रेमिकाले आत्महत्या गरेका, यो चाहिँ मिलेन है। क, ख, ग ठिक, घ बे ठिक। अर्को प्रश्न, जर्मनले कहिले आत्मसमर्पण गर्यो? ल यसको एन्सर हजुरहरू कमेन्ट गर्नु है, यो हजुरहरूको लागि क्लास वर्क हो। भारतीय भूमिमा अङ्ग्रेजहरू कहिले प्रवेश गरेका थिए? ल यसको चाहिँ राइट एन्सर हो सन् 1874मा। अर्को प्रश्न, अङ्ग्रेजबाट पाकिस्तान कहिले स्वतन्त्र भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1947 अगस्ट 14 है, र भारत 1947 अगस्ट 15, एक दिनपछि भारत र एक दिन पहिला पाकिस्तान। अर्को प्रश्न, भारत स्वतन्त्रता सङ्ग्रामका तलका कारणहरू मध्ये ठिक को हो, कुन हो, पहिचान गर्नुहोस् है। क, अङ्ग्रेजी शिक्षाको प्रचार प्रसार मिलेको छ है, यो चाहिँ राइट रहेको छ। ख, सामाजिक सुधार आन्दोलनको प्रभाव, यो पनि राइट। अङ्ग्रेज जातिको घण्ड, यो पनि राइट। भारतको राजनैतिक एकीकरण हो, यो पनि राइट रहेको छ है, हाम्रो अप्सन नम्बर ए राइट, सबै ठिक। 20औं शताब्दीको महत्त्वपूर्ण घटना भनेर कुन क्रान्तिलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर अमेरिकी स्वतन्त्र सङ्ग्राम। अर्को प्रश्न, वर्गविहीन समाजको स्थापना भएर विश्व 2 ध्रुवमा कुन क्रान्तिबाट विभाजन भएको थियो? ल साथीहरू, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, रुसी राज्य क्रान्ति। अर्को प्रश्न, प्रथम विश्वयुद्ध कहिलेबाट सुरु भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1947 अप्रिल 28बाट। अर्को प्रश्न, अमेरिकी स्वतन्त्रता सङ्ग्राममा खुनी हत्याकाण्ड भन्नाले तलका कुन कुरालाई जनाउँछ? ए, बोस्टन सहरका ब्रिटिस छाउनीलाई घेरी उग्रवादी अमेरिकीले सेनामाथि पत्थर हानेपछि सेनाले गोली चलाई मानिस मारेको घटना है। ल यही राइट हो है। हजुरहरू एकछिन भिडियो पज गरी यी सबै भनाइ राम्रोसँग बुझिहाल्नु है। ल यदि भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने कमेन्टमा गएर यस लेखिदिनु है। त्यहाँबाट के थाहा हुन्छ भने यी विद्यार्थी पढाइमा एकदमै सिरियस छ र जीवनमा केही गर्न सक्छ है। ल हाम्रो अर्को प्रश्न, हालसम्म आयोगद्वारा सोधिएका केही प्रश्नहरूको सङ्कलन। महात्मा गान्धीको हत्या कहिले भएको थियो? राइट एन्सर सन् 1948 जनवरी 30। भारतीय राष्ट्रिय आन्दोलनलाई 3 चरणमा बाँडिन्छ, तिनीहरूको क्रमश मिलाउनुहोस्।
ल यसको चाहिँ राइट एन्सर हुन्छ उदारवादी युग, उग्रवादी र गान्धीवादी युग है। नासो 2069 सोधिएको हो। अर्को प्रश्न, अन्त्य भएको घोषणा कहिले गरियो? राइट एन्सर 2011 डिसेम्बर 15। अर्को, रुसको सन् 1917 को अक्टोबर क्रान्ति कुन पार्टी वा नेताको नेतृत्वमा भएको थियो? राइट एन्सर बोल्सेविक। अर्को प्रश्न, भारत छोड आन्दोलन कहिले भएको थियो? राइट एन्सर सन् 1942 मा है। आजको लागि यति राखौँ है। यदि पार्ट 2 चाहियो भने कमेन्ट गर्नु है र भिडियोलाई सक्दो आफ्नो साथी भाइ बहिनीहरूमा सेयर गर्नु है। ल अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।